नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई देउरालीमा स्थित जुन चाहिँ यो सिलगढी स्ट्यान्ड भनेर चिनिन्छ त्यहाँ लिएर आइपुगेको छु र हजुरलाई जानकारी दिन चाहन्छु कि सिक्किम इन्भिस हब फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टले ग्रिन स्किल डेभलपमेन्ट प्रोग्राम एक महिनाको जुन चाहिँ यो सर्टिफिकेट कोर्स चाहिँ यो अर्गनाइज गर्नुभएको थियो र यसमा विभिन्न जग्गाहरूबाट विशेष गरी सिक्किमको विभिन्न डिस्ट्रिक्टहरूबाट यहाँनिर जम्मा 425 जनाले पार्टिसिपेट गर्नुभएको थियो र यो जुन चाहिँ ग्रिन स्किल डेभलपमेन्ट प्रोग्राम छ र यसमा विशेष गरी बी किपिङ सोलर एनर्जी ब्याम्बो क्राफ्ट साथै फरेस्ट फायरमाथि उहाँहरूले ट्रेनिङ दिने एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो र आज यहाँनिर जुन चाहिँ ग्रिन स्किल डेभलपमेन्ट प्रोग्राममा जतिजनाले पनि ट्रेनिङ लिएर उहाँहरूले उहाँहरूको प्रडक्टहरू बनाउनु भएको थियो त्यसका निम्ति यहाँनिर एउटा मार्केटिङ आउटलेट जुन चाहिँ यो सिलगढी स्ट्यान्डको देउरालीमा स्थित सिलगढी स्ट्यान्डको अपोजिटमा एउटा मार्केट आउटलेट यहाँनिर आज विधिवत रूपमा उद्घाटन भएको छ र यसलाई उद्घाटनका निम्ति सिक्किम सरकारका फरेस्ट मिनिस्टर कर्मा लोडे भुटिया साथै इकोनोमिक एडभाइजर फ्रम द मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज गभर्मेन्ट अफ इन्डिया अरुण कुमार साथै फरेस्ट डिपार्टमेन्टको विभिन्न औदामा रहनुहुने अधिकारीगणहरूले यहाँनिर आज जुन चाहिँ यो मार्केटिङ आउटलेट छ यसको विधिवत रूपमा उद्घाटन गर्नुभयो र थप जानकारीका निम्ति हामीले फरेस्ट डिपार्टमेन्टको डाइरेक्टर बिबी गुरुङज्यूसँग हामीले कुराकानी गरेका छौँ हेर्नुहोस् रिपोर्ट नमस्कार म बिबी गुरुङ डाइरेक्टर कम एनबिस कोअर्डिनेटर सिक्किम एनबिस हब र आज हाम्रो जुन चाहिँ यो जिएसडिपी कोर्स अथवा ग्रिन स्किल डेभलपमेन्ट प्रोग्राम अन्तर्गत हाम्रो यहाँ जुन चाहिँ एउटा जाइकाको जुन चाहिँ ग्राउन्ड फ्लोरमा एउटा सानो मार्केटिङ आउटलेट जुन चाहिँ जिएसडिपी ट्रेनिजहरूले बनाएको प्रडक्ट हरू त्यहाँ राखिएको छ र यसलाई चाहिँ त्यहाँ सेल गर्नको लागि चाहिँ आज यस आउटलेट मार्केटिङ आउटलेटको इनोग्रेसन हाम्रो अनुबल मिनिस्टर फरेस्ट श्री कर्मा लोडे भोटिया एज अ चिफ गेस्ट उहाँले इनोग्रेट गर्नुभयो इन प्रेजेन्स अफ श्री अरुण कुमार सिनियर इकोनोमिक एडभाइजर फ्रम द मिनिस्ट्री अफ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्ज गभर्मेन्ट अफ इन्डिया दिल्लीबाट आउनुभएको थियो र हाम्रो सिनियर अफिसरहरू त्यस्तै प्रकारले फरेस्ट डिपार्टमेन्टको एनबी सब अनि त्यस्तै प्रकारले यहाँ जिएसडिपी ट्रेनिजहरू जो ट्रेनिङ कम्प्लिट गर्नुभएको छ उहाँहरू पनि आउनुभएको छ र आज यो प्रोग्राम त्यो मार्केटिङ आउटलेट इनोग्रेसन गरे पश्चात अब यहाँ चाहिँ जति पनि उनीहरूले जति पनि हाम्रो जिएसडिपी ट्रेनिजहरू थियो उनीहरू चाहिँ रुरल एरियाबाट मोस्टली आएको छ र उनीहरूले अहिले आफ्नो आफ्नै यो ट्रेनिङ गरिसकेपछि चाहिँ उनीहरूले आफ्नो आफ्नो प्रडक्टहरू बाँसको भयो त्यस्तै प्रकारले बाँसको प्रडक्ट्सहरू विशेष गरी चाहिँ बनाएको छ र त्यहाँ आउटलेटमा राखिएको छ र त्यहाँबाट सेल गरिदिने एउटा सेल्फ हेल्प ग्रुप जस्तो चलाएर चाहिँ यो चाहिँ त्यहाँबाट उनीहरूको मार्केटिङ हुँदैछ किनभने जति पनि उनीहरूले प्रडक्टहरू बनाउनुहुन्छ त्यो चाहिँ अब उहाँहरूले मार्केटिङ पाउनु भएको थिएन उहाँहरूले कति ठाउँमा गएर चाहिँ आफूले बनाएको प्रडक्टहरू चाहिँ मेलातिर या त बजारतिर लगेर दिनभरि बसेर बेच्नुहुन्थ्यो त्यो चाहिँ अहिले हामीले यो एउटा सेन्टर खोलिदिएपछि चाहिँ उहाँहरूले सजिलैसित ल्याएर चाहिँ त्यो ठाउँमा दिनुसक्छ र दिइसकेपछि उहाँहरू गएर फेरि त्यो बेचिबस्ने टाइम जुन चाहिँ एक दिनभरि लगाएर बेच्नुहुन्थ्यो त्यो टाइम चाहिँ उहाँहरूले फेरि त्यो प्रडक्सन गर्ने मौका पाउनु भएको छ यसले गर्दा उहाँहरूलाई धेरै सुविधा भएको छ अनि त्यसै प्रकारले यहाँ अब आजको यो जुन चाहिँ मिनिस्ट्रीबाट आउनुभएको सिनियर इकोनोमिक एडभाइजर छ श्री अरुण कुमार उहाँले चाहिँ अहिले यहाँ ट्रेनिजहरूलाई पनि एड्रेस गर्नुहुनेछ र मिनिस्ट्रीले यस्तो प्रकारले भन्ने र स्टेट गभर्मेन्टले यसलाई धेरै सपोर्ट गर्नुभएको छ यो जिएसडिपी प्रोग्राम रुरल लेभलीहुडको लागि एकदमै इम्पोर्टेन्ट छ अहिलेसम्म हामीले सिक्किममा तिन वर्ष भयो यो कोर्स गरेको चाहिँ र यसमा 425 जना ट्रेनिजहरूले चाहिँ ट्रेनिङ प्राप्त गरिसक्नु भएको छ र उनीहरूले
90% जस्तोले चाहिँ आफ्नै प्राइभेट एन्टरप्रेनर्स यदा एन्टरप्राइजेसहरू खोलेर आफ्नो लाइभलीहुड इस्युजहरू चाहिँ उनीहरूले आर्थिक आयहरू आर्जन गर्नु गरिसकेको छ। त्यसै प्रकारले कतिजना गभर्मेन्ट सर्भिसमा पनि इम्प्लोइमेन्ट यो ट्रेनिङको बेनिफिटले गर्दा पाइसक्नु भएको छ।